समालोचना गर्न थाल्नु भएको अहिले पनि उहाँ अरू पनि समालोचना छ तर बाल साहित्यको समालोचना बाल साहित्यको अनुसन्धान चाहिँ उहाँको विशेष छ। मैले 2056 सालमा एमए गर्दाखेरि काहीँ बाल साहित्यको कृति नपाउँदा बगर फाउन्डेसनबाट उहाँको नेपाली बाल साहित्यको इतिहास प्रकाशन भएको थियो। त्यसैलाई आधार मानेर गरेर अहिले पनि त्यो उन्नत हुँदै त्यसको 5औं 6औं संस्करण आउने क्रममा छ। उहाँको कवि व्यक्तित्वको बारेमा अलिकता कुरा गरौँ। उहाँको कवि व्यक्तित्व पनि विशेष छ। उहाँले 4वटा कविता सङ्ग्रह प्रकाशन गर्नुभएको छ। रातभरि, सुस्केराहरू, विवादित मान्छे, एकान्त गीत, एक उदास साँझ, यी 4 कविताहरू उहाँले जुन कविता सङ्ग्रहहरू प्रकाशित गर्नुभएको छ। उदास साँझमा केही प्रतिनिधिमूलक सङ्कलन पनि यो उदास साँझ हो र म त्यसको बारेमा अलिकति अध्ययन पनि गरिरहेको छु र त्यसमा उहाँका त्यो कवितामा असङ्गति विसङ्गति खास गरी चाहिँ जीवन जगतका अनुभूतिलाई संवेद्य रूपमा, बिम्बात्मक रूपमा तर संवेद्य, सरल रूपमा तर व्यञ्जनात्मक रूपमा अभिव्यक्त गर्ने शक्ति मलाई साह्रै चाहिँ प्रशंसा योग्य लाग्यो। उहाँका कतिपय कविताले अघि पनि मैले भने पञ्चायतकालीन कुसुमबाट मुक्तिको आग्रह गरेको छ, त्यसको चाहिँ विद्रोह बोलेको मैले पाएको छु। उहाँको अर्को व्यक्तित्व हो समालोचक, इतिहासकार व्यक्तित्व। उहाँ प्रभावमा लेख्ने समालोचक अथवा प्रभावमा लेख्ने इतिहासकार हुनुहुन्न। उहाँ वस्तुपरक अनुसन्धानमूलक समालोचना गर्नुहुन्छ। उहाँका समालोचनाहरूमा स्रष्टाका प्रभावमा भन्दा सृजनाका प्रभाव र वास्तविकताका आधारभूत मूल्याङ्कन गर्ने प्रवृत्ति चाहिँ मैले पाएको हुँ। त्यसै गरी बाल साहित्यको इतिहासको त कुरा भयो नै, उहाँले नेपाली निबन्धको इतिहास पनि लेख्नु भएको छ। उहाँको त्यो धेरै महत्त्वपूर्ण कृति रत्नपुस्तकबाट प्रकाशित छ, मोटो कृति। त्यो अहिलेसम्म निबन्धकै भनेर त्यस्तो कृति सायद अर्को छैन, पछि आयो भने। त्यसै गरी जगदम्बाबाट प्रकाशित हुने 5औं ठेलीमा जस्तो लाग्छ, 5औं ठेलीमा त्यहाँ निबन्धको भाग उहाँले लेख्नुभएको छ। त्यो 1400-1500 पृष्ठको पुस्तकमा उहाँले निबन्धको खण्डलाई अद्यावधिक पारेर तयार गर्नुभएको छ। अनि जगदम्बाबाटै आएको 4थो भागमा हुनुपर्छ। 4थो भागमा बाल साहित्यको इतिहासलाई पनि अद्यावधिक पारेर उहाँले लेख्नु भएको छ। अब यो धेरै कुरा विशेषता भन्दै गयो भने अझै धेरै हुन्छ। म यति नै उहाँको समालोचक, इतिहासकार व्यक्तित्वका बारेमा म टिप्पणी गर्छु। अब अर्को उहाँको छुटाउनै नहुने व्यक्तित्व हो बाल साहित्यकार व्यक्तित्व। अब यो बाल साहित्यकार व्यक्तित्वभन्दा अलिकति अगाडि भनौँ, जस्तो यात्रा साहित्यको कृति कोष पनि भर्खरै 2082 सालमा उहाँको आएको छ। त्यसपछि बाल साहित्यकार व्यक्तित्वका सन्दर्भमा कुरा गर्दा चाहिँ प्रमोद प्रधान बाल साहित्यको एउटा के भन्छ आइकन जस्तो है, बाल साहित्यको मानक। कसैले कविता, बाल कविता लेख्यो, प्रकाशन गर्न योग्य छ कि छैन भनेर चाहिँ कसैलाई देखाउनु पर्यो भने एकचोटि प्रमोद सरले हेरिदिए हुन्थ्यो कि उहाँले हेरिदियो भने अथवा उहाँले ठिक छ भनिदियो भने अब त्यो ठिक भयो। त्यस्तो खालको मानक रूपमा चाहिँ प्रमोद प्रधान सरको बाल साहित्यकार व्यक्तित्व मैले पाएको हुँ। उहाँको बाल साहित्यका सृजनात्मक पुस्तकहरू 31वटा छन्। अब यहाँ वाचन गऱ्यो भने त्यो 31वटैले समय खान्छ। उहाँको बाल साहित्य लेखन, सृजनात्मक लेखन चाहिँ बाल मनोविज्ञान अनुकूल, बाल जीवनीको सेरोफेरोबाट समेटिएका र सकारात्मक सोच एवं सृजनात्मक सिपको सन्देश दिने खालका चाहिँ बाल कथा, बाल जीवनी, बाल चित्रकथा, बाल चित्र कविता, विसङ्केतन पुस्तक, उहाँको विविधता छ। त्यस्ता कृतिहरूले नेपाली बाल साहित्यलाई उहाँले सृजनात्मकतिर चाहिँ अगाडि बढाउनु भएको छ। त्यसै गरी अर्को उहाँको महत्त्वपूर्ण व्यक्तित्व हो बाल साहित्यकै तर समालोचक व्यक्तित्व। त्यसमा चाहिँ
उहाँले निकै महत्त्वपूर्ण काम गर्नुभएको छ। जस्तो बाल साहित्यको चाहिँ समालोचनामा विजय राज आचार्यको बाल साहित्य कारिताको मूल्याङ्कन गर्नुभएको छ। जस्तो बाल वाङ्मय कोश प्रकाशित भएको छ, त्यो पनि अद्वितीय छ। त्यो बाल वाङ्मय कोश अहिलेसम्म अर्को त्यस्तो कोश आएको छैन, त्यो पनि अहिलेसम्मका लागि त्यो अद्वितीय नै छ।